देखे न देखे पनि भेटे न भेटे पनि यस्तो होस् कि तिम्रो मुहारमा सधैँ सूर्यको दर्शन मिलोस्। हृदयको भित्री तहमा म छु भने कतै त्यहाँ देशको सुन्दर चित्र बनोस्। आज प्रणय दिवस टिपेर पठाएको छु एक थुङ्गा फुल, मन परोस् नपरोस् त्यो तिम्रो शिरमा सधैँ फुलोस्, त्यो तिम्रो शिरमा सधैँ फुलोस्। 60 पुगेपछि बस टक्क रोकिएर 60 पुगेपछि जहीँको तहीँ बटुलिरहेछु अचेल बैँसमा छरिएका ती असरल दिनहरू। केलाउँदै एक एक गनिरहेछु अविश्रान्त अनवरत बगिगएका ती दिनहरू। बस टक्क रोकिएर 60 पुगेपछि जहीँको तहीँ बटुलिरहेछु अचेल बैँसमा छरिएका सरल ती खुसीहरू। केलाउँदै एक एक गनिरहेछु अविश्रान्त अनवरत बगिगएका ती दिनहरू। सबै उस्तै लाग्छन् एक तमास झरी जाने ती फुलहरू, जहाँ तिम्रो स्पर्शले म पुलकित भएको थिएँ अहिले खोजिरहेछु तिनै फुलहरू। बस टक्क रोकिएर 60 पुगेपछि जहीँको तहीँ अचेल बटुलिरहेछु बैँसमा हराएका असरल ती खुसीहरू। उमेर थियो यौवन थियो सबै सबै सुन्दर थियो, उमेर थियो यौवन थियो सबै सबै सुन्दर थियो। उजाड उजाड बगर पनि आहा कस्तो मोहक थियो, चस्स छोएर हावाले उडाउँदै लगेको सिमल पनि नजानी कनै जिस्क्याइरहन्थ्यो। म पानी पानी जस्तै बगिरहन्थेँ, तिमी हिउँ हिउँ जस्तै जमिरहन्थ्यौ। म पानी पानी जस्तै बगिरहन्थेँ, तिमी हिउँ हिउँ जस्तै जमिरहन्थ्यौ। फुलिरहन्थे फुलहरू, उडिरहन्थे चराहरू, कुर्कुराउँदै ढुकुरहरू, कोरलिरहन्थे बचेराहरू। तिम्रो प्रेममा हायल कायल म तिम्रै भित्रै मलाई खोजिरहन्थे। छरिएर छरपष्ट तिमी भित्र म मलाई आकार दिन्थे। बस टक्क रोकिएर 60 पुगेपछि जहीँको तहीँ खोजिरहेछु अचेल तिनै पलहरू, बटुलिरहेछु अचेल बैँसमा छरिएका असरल ती खुसीहरू। उदाउँछ अहिले पनि उही घाम, घाम जस्तै उज्यालो तिम्रो मुहार अचेल किन मलिन देख्छु। उदाउँछ अहिले पनि उही घाम, घाम जस्तै उज्यालो तिम्रो मुहार अचेल किन मलिन देख्छु। पूर्णिमाको जुन जस्तो धप्प बल्ने ललाट तिम्रो अचेल किन उदास देख्छु। उदास उदाउँछ अहिले पनि उही घाम, घाम जस्तै उज्यालो तिम्रो मुहार अचेल किन मलिन देख्छु। पूर्णिमाको जुन जस्तो धप्प बल्ने ललाट तिम्रो अचेल किन उदास देख्छु। छोएपछि पालुवालाई फुल्थे कैयौँ फुलहरू, ठक्कर दिने ढुङ्गा पनि मूर्ति बन्थे खुरु खुरु। आहा कता गए होलान् कठै हाम्रा प्रिय ती दिनहरू। बस टक्क रोकिएर 60 पुगेपछि जहीँको तहीँ अहिले खोजिरहेछु तिनै पलहरू, बटुलिरहेछु बैँसमा छरिएका असरल ती दिनहरू। आज प्रणय दिवस फर्काइदेऊ बिन्ती बिती गएका ती दिनहरू, तिम्रो स्पर्शले बिउती दिने प्रणयका ती दिनहरू। फर्काइदेऊ न बिन्ती तिम्रो स्पर्शले बिउती दिने प्रणयका ती दिनहरू। कविताको शीर्षक छ प्रेमको रङ्ग। प्रेमको साँघुरो गोरेटो पहिल्याउँदै सम्झनाको लौरो टेकेर पुगेथेँ र सुस्तारी टेकेथेँ तिम्रो मनको आँगन फुलेथे जुनको उज्यालोमा तिम्रो हृदयको बगैँचा भरे। सुस्तारी टेकेथेँ तिम्रो मनको आँगन फुलेथे जुनको उज्यालोमा तिम्रो हृदयको बगैँचा भरि। प्रेम अङ्कुराउँदा मैले प्रेम मात्र देखेँ, प्रेम अङ्कुराउँदा मैले प्रेम मात्र देखेँ। प्रेम सारे आँखामा, प्रेम हुर्काएँ मुटुमा र हिँडेँ प्रेमको सहारामा तिमी हिँड्ने बाटो। प्रेमको विजय उत्सव मनाउन ताराहरू टिपेर हिँडेथे पुग्न तिमी छेउ। बालेथे प्रेमको ज्योति नदीका छाल झैँ खुसीले आकाश छुन अग्लिरहेथ्यो यो मुटु। तिमीलाई भेटेर रातो गुलाबसँगै ताराहरूको उपहार दिनु अगावै तिमी मलाई नपर्खी मलाई केही नभनी कतै फर्किसकेछौ कतै गइसकेछौ। मन भारी भयो,
मन भारी भयो, मनले भ्यू पाउनै सकेन, थाहै भएन घाम उदाउँदा रातो भएर उदाउँछ कि सेतो भएर। भिरमा अल्झिएको पछ्यौरी झैँ मन भिरमै पुगेर अल्झिरह्यो मेरो, अल्झिरहे मेरा उत्कट चाहनाहरू। शून्यता भित्रको शून्यतामा शून्य मन लिएर तिमी गएको बाटोमा उडेको धुलो हेरिरहे। शून्यता भित्रको शून्यतामा शून्य मन लिएर तिमी गएको बाटोमा उडेको धुलो हेरिरहे। पढिरहे तिमीले ढुङ्गाको छपनी माथि लेखेर छोडेको प्रेम पत्र लेखेका रहेछौ। म प्रेम दिवस पारेर बेला बेला आइरहँला, तिम्रो बैंस फक्रेर गुराँस फुल्ने बेला मौसम बनेर आइरहँला। तिम्रो पत्रले टुक्रा टुक्रा भएर टुक्रियो मन, तिम्रो पत्रले टुक्रा टुक्रा भएर टुक्रियो मन। मन टुक्रिएसँगै हातमा भएको रातो गुलाब हातमै ओइलियो, ताराहरू बिलाए उपहास गर्दै थियो प्रेम दिवसले मलाई, उपहास गर्दै थियो प्रेम दिवसले मलाई। तिमीलाई पर्खँदा पर्खँदै मसँगै थकित भएको थियो आकाश छुन उड्ने भुइँ कुहिरो पनि। प्रिय सम्झनाहरूका कुनै दिनहरूमा तिम्रो हृदयको ऐना अगाडि म उभिएँ भने हेर्नु र हेरिराख्नु मलाई। बादलबाट झर्दै गरेको झरी, पहाडको उचाइबाट हाम्फाली रहेको झरना, रुझेका मेरा पर्खाइहरू र बतासले मात्रै स्पर्श गरेको मेरो अगाध प्रेम, हेर्नु मलाई म कति रङ्गीन छु, हेर्नु मलाई म कति रङ्गीन छु। जति रङ्गीन छ इन्द्रेणी, जति रङ्गीन छ प्रेमिल सपना, यो रातो गुलाबको फुल जस्तै तिम्रो शरीरमा बगिरहने रगत त्यति नै रङ्गीन छ मैले तिमीलाई गरिरहेको यो प्रेम। ओ प्रिय, प्रत्येक प्रेम दिवसको दिन तिम्रो सम्झनाहरूको गुलाफ लिएर तिमी आउने बाटो हेरिरहेकी हुनेछु म। ओ प्रिय, प्रत्येक प्रेम दिवसको दिन तिम्रो सम्झनाहरूको गुलाफ लिएर तिमी आउने बाटो हेरिरहेकी हुनेछु म। धन्यवाद। मेरो कविताको शीर्षक छ मेरो मन। मेरो मन, आँखा बन्द गर्दा म तिमीलाई देख्छु, कहिलेकाहीँ सपनीमा पनि भेट्छु, अरू बेला पनि तिमी मेरो सम्झनामा भई नै रहन्छौ। तिमी नहुँदा पनि म तिमीलाई महसुस गर्छु। म कहिले पनि एक्लो हुन्न, तिमी मसँगै हुन्छौ। र यसैलाई प्रेम भन्छन् भने म तिमीलाई प्रेम गर्छु। हिजो मेरो सम्झनाको अङ्गालोमा बेरिएकै बेला तिमीले सोध्यौ, प्रेम के हो, मन या शरीर? प्रश्नै गरेर तिमीले उत्तर दियौ, शरीर नश्वर छ, मन ईश्वर हो, प्रेम ईश्वर हो, र तिमी मनमा छौ। कविताको शीर्षक छ तिमी र म। प्रेम आकाशमा तिमी जुन म प्रकाश, प्रेम आकाशमा तिमी जुन म प्रकाश, तिमी फुल म सुबास, तिमी नदी निरन्तर म किनार, तिमी नदी निरन्तर म किनार, तिमी भावको लहर म आवास, तिमी भावको लहर म आवास, तिमी सुन्दर उपमा सृष्टिको म विश्वास, तिमी सुन्दर उपमा सृष्टिको म विश्वास, तिमी दिव्य कौशल सृजनाको, तिमी दिव्य कौशल सृजनाको म प्रयास, तिमी जीवन प्राण म श्वास प्रश्वास, तिमी जीवन प्राण म श्वास प्रश्वास, तिमी अस्तित्व प्रेम भावको, तिमी अस्तित्व प्रेम भावको म प्रेमिल इतिहास, तिमी अस्तित्व प्रेम भावको म प्रेमिल इतिहास। प्रेम आकाशमा तिमी जुन म प्रकाश, प्रेम आकाशमा तिमी जुन म प्रकाश। धन्यवाद। मेरा दुई साना कविताहरू छन्। पहिलो छ सामान। तिम्रो सामान छुटेको रहेछ मेरो कारमा,
छुटेको रहेछ तिमीले उडाएका धुवाका गोल गोल चक्काहरू, चुरोट पिउँदै गाएका हेभी मेटल गीतहरू, हाँसोहरू, आँसुका स्पर्शहरू, आँखा आँखामा भएका कुराकानीहरू र छुटेको रहेछ एक मात्र काँटी भएको सलाईको एउटा सुकिलो बट्टा। पक्का हो त्यही सुकिलोपनबाट हामीले उज्यालो पार्नु छ अब हाम्रो प्रेम महल। तिम्रो सामान छुटेको रहेछ मेरो कारमा। अब अर्को छ कविताको शीर्षक प्रेम। जब जब पानी पर्छ म तिमीलाई सम्झन्छु, जब जब पानी पर्छ म तिमीलाई सम्झन्छु, तिम्रो सुन्दर केश राशिबाट झर्दै गरेका थोपाहरू मोतीका र बग्दै गरेको नदी झैँ। जब जब रात पर्छ म तिमीलाई देख्दछु, आउँदै बिस्तारै अँधेरोबाट छाया बिनाका तिम्रा ओठहरू केस्रा केस्रा फुलका पत्र पत्र झैँ। एक मध्यान्तर पश्चात बाँकी छौ तिमी अब केही एसएमएसभित्र, छौ तिमी मुस्काउँदै गरेको सम्झनाको इनबक्सभित्र। एसएमएस र इनबक्समा डिलिट बटनको खोजी गर्दै तिमी रहेको बेला समुद्र किनार बालुवामा कोरिएको नाम चाहिँ यता तिमी मेटिएका छौ एक छालद्वारा मेरो हृदयको क्यानभासभित्र। र फेरि म आफ्नो रित्तो हृदयले लिएर सूर्योदय र सूर्यास्तका क्षणहरूसँगै आज निस्केको छु तिम्रो मुस्कानको खोजीमा। तर अचेल किन हो, किन हो किन मलाई प्रेम घृणाभन्दा पनि बढी त्रासद लागिरहेको छ। धन्यवाद। जीवन छँदै सम्झिन्छु त्यो कुन दिन होला कि उक्त दिनको उदाउँदो चढ्दो या अस्ताउँदो सूर्यले लिएर आउला तिम्रो मृत्युको समाचार, या आउला त्यो समाचार झिसमिसेमै मध्यरातमा वा कुनै गोधुलीमा। म नजिक हुन्छु हुन्न होला तिमीले यो संसार छोड्दै गर्दा, तिम्रो निष्प्राण देह देखेर म के गर्दी हुँ के भन्दी हुँ। तिमीले श्वास फेर्न बिर्सिएको शरीर जब लडिरहन्छ नि मेरो सामुन्नेमा, उस्तै प्रेम निस्कन्छ कि निस्कन्न होला मेरो हृदयबाट। तिमीलाई प्रेम गर्छु भनेको त तिम्रो श्वास मात्र रहेछ प्रिय। शेष नागझै निश्वास छोडिरहेका तिमी मात्र प्रिय रहेछौ। आऊ यो सहरका तमाम कोलाहल छिचोलेर तिमी र म अनन्त अनन्तसम्मका लागि सँगै श्वास फेरौँ, प्रेम गरौँ र एकपटक फेरि बाँचौँ। मेरो कविताको शीर्षक छ महिसापको सारी। जब महिसाप नयाँ सारीमा झुल्किसिन्छ, जब महिसाप नयाँ सारीमा झुल्किसिन्छ, बजारभरिका मान्छे टक्क रोकिन्छन् र कता कताबाट बतास चल्न थाल्छ। जब महिसाप नयाँ सारीमा झुल्किसिन्छ, बजारभरिका मान्छे टक्क रोकिन्छन् र कता कताबाट बतास चल्न थाल्छ। त्यो बेला सारी भरेको फूल महिसापको अनुहारमा सर्लक्कै सरेको हुन्छ र महिसापको सुगन्ध नयाँ सारीमा सरेको हुन्छ। मान्छेहरूलाई लाग्छ बतास चलिरहोस्, मान्छेहरूलाई लाग्छ बतास चलिरहोस् र महिसापलाई गाह्रो परिरहोस् सारीसँग। महिसाप नयाँ सारीमा झुल्केको अर्को दिन चलिरहेको बतास टक्क रोकिन्छ र कता कताबाट कुरा चल्न थाल्छन्। महिसाप नयाँ सारीमा झुल्केको अर्को दिन चलिरहेको बतास टक्क रोकिन्छ र कता कताबाट कुरा चल्न थाल्छन्। त्यो बेला महिसापको सुगन्धलाई अत्तरले छ्याप्पै छोपेको हुन्छ महिसापको घाँटीको ठिक मुन्तिर।
त्यो बेला मैसापको सुगन्धलाई अत्तरले छ्याप्पै छोपेको हुन्छ। मैसापको घाँटीको ठिक मुन्तिर नयाँ सारी भरेको रङ नीलो डाम भएर गढेको हुन्छ र मैसापको अनुहारको फूल साहेबको ओठ जस्तै चित्रा चित्रा परेको हुन्छ। सबैलाई थाहा छ, सबैलाई थाहा छ, नयाँ साडी लगाउँदा मैसापलाई साहेबले खुब मन पराइसिन्छ। धन्यवाद। तिम्रो उपस्थिति कविताको शीर्षक। विश्वास गर तिमीसँग सधैँ सधैँ भेट हुन्छ मेरो। विश्वास गर तिमीसँग सधैँ सधैँ भेट हुन्छ मेरो। कहिले समयको आँखी झ्यालमा उभिन्छौ तिमी, कहिले समयको आँखी झ्यालमा उभिन्छौ तिमी र लेख्न बस्छौ कतै नलेखिएका कथा। कहिले समयको आँखी झ्यालमा उभिन्छौ तिमी र लेख्न बस्छौ कतै नलेखिएका कथा। कहिले आँखाको कोषबाट बग्छौ तिमी र बन्छौ मोतीका दाना। म तिनै कथाहरूमा आफ्ना अनुभूतिका प्रिय पात्रहरू खोज्छु। म तिनै कथाहरूमा आफ्ना अनुभूतिका प्रिय पात्रहरू खोज्छु। म ती मोतीका दानाहरूलाई जोडेर सिङ्गो जीवनको एउटा माला बनाउने प्रयास गर्छु। ती अभिष्ट आँखाहरूले जबरजस्त समातेको मेरो मुटुको ढुकढुकी, तिम्रो लोभलाग्दो अधरले बिस्तारै बोलेको जिन्दगीको दर्शन, नाग जस्तै बेरिएर एक अर्कामा एकाकार भएको हाम्रो आवेग, सबै सबैसँग भेट हुन्छ मेरो। कसरी बताऊँ ती उच्चवासका सुगन्ध कहाँ कहाँ ठोकिन्छन् र कहाँ कहाँ स्पर्श गर्छन्। कसरी बताऊँ ती उच्चवासका सुगन्ध कहाँ कहाँ ठोकिन्छन् र कहाँ कहाँ स्पर्श गर्छन् मेरो हरेक श्वास प्रश्वासमा। कसरी तिम्रो उपस्थिति हाजिर हुन्छ। हो यसरी नै बसेका छन् मायाका डोबहरू, हो यसरी नै बसेका छन् मायाका डोबहरू। लाग्छ आगोले पोले पनि तिम्रो बचिन्न मेटिन्न मेरो हृदयमा। हुनसक्छ मेरो कल्पनाको प्रेरणा बन्न आउँछौ तिमी, हुनसक्छ मेरो कल्पनाको प्रेरणा बन्न आउँछौ तिमी, या फेरि सूर्यको किरण जसरी कुनै मनपर्ने रङमा घोलिएर मेरो क्यानभासको शून्यतामा रहस्यमय रेखाले सजाउँछौ आफूलाई। र त कुनै पहराबाट झरेको झरनाको चिसो पानी जसरी, र त कुनै पहराबाट झरेको झरनाको चिसो पानी जसरी त्यो शीतल शीतल अनुभूति मेरो हृदयमा छोइन्छ। जसरी डुब्दै गरेको घाम बिहान पुनः उदाउँछ, जसरी उडेर गएका चराहरू साँझ फर्किएर आउँछन्, हो त्यसरी नै आइपुग्छौ तिमी। र त उज्यालो हुन्छ मेरो मुटुको अन्धकार, र त उज्यालो हुन्छ मेरो मुटुको अन्धकार। धन्यवाद। एउटा प्रेमको लय भङ्ग। गुलाबका पत्र पत्रमा मेरा आँखा, ओठ, मन, स्पर्श अनि मेरो मुटु राखेर तिमीलाई समर्पण गर्दै भनेको थिएँ, यसलाई तिम्रो मुटुमा राख्यौ भने म कहिल्यै ओइलाउने छैन, म कहिल्यै मर्ने छैन। तिमी मुस्कुरायौ मात्र, मैले तिम्रो त्यही मुस्कानको संसार ढाक्ने आकाश बनाएर जुन बनी उदाउने प्रयास गरेँ। वर्षहरू बित्दै गए, मैले टिपेको गुलाबको बोट पनि सुक्दै गयो, मैले मेल बक्स या एक्लिँदै गएको पत्र मन्जुसामा तिम्रो कुनै सुगन्ध आएन। तिम्रो मुस्कानको स्मृति दम्सले म बिस्तारै बेबार विषय बन्दै गएँ, न तिम्रो ठेगाना पत्तो पाउन सकेँ, न अर्को कुनै गुलाबको बोट नै भेट्न सकेँ। औँसीको अँध्यारोले ढाकेको एक साँझ अचानक मैले तिमीलाई दिएको उही गुलाबको फुल भेटेँ, जसबाट तिमीले मेरा आँखा सदाका लागि झिकेकी रहेछौ, मेरो ओठ आफैले राखी छौ, मेरो स्पर्श अनि मुटु पनि लगी छौ। सट्टामा गुलाबका पत्र पत्रमा तिम्रो अनुहार भरेर फ्याँकेकी रहेछौ। कहिल्यै नउघ्रने आँखा, कहिल्यै नहाँस्ने ओठ अनि कहिल्यै नचल्ने मुटुले तिम्रो तस्विर छोपेर म निधाउँछु अब चिर निन्द्रा, एउटा प्रेमको लय भङ्ग गर्दै। धन्यवाद।
मेरो कविताको नाम छ आकाङ्क्षाको अनुष्ठान। प्रिय, जीवनीय शिशिरलाई पन्छाएर आऊ हामी एउटा रातो गुलाब फुलाऊ आफ्नै हातले बसन्त शृङ्गार्दै। प्रिय, जीवनीय शिशिरलाई पन्छाएर आऊ हामी एउटा रातो गुलाब फुलाऊ आफ्नै हातले बसन्त शृङ्गार्दै। तिमी आकार बन्नु म रङ्ग दिनेछु, तिमी पत्र पत्र बन्नु सौन्दर्यमा हुने छु र फक्रियो शृङ्गारिक मधुवनमा तृप्तिको मुस्कान छर्दै। त्यही गुलाबको रातो रङ्ग झिकेर एउटा प्रेम कविता लेखौँ, त्यही गुलाबको रातो रङ्ग झिकेर एउटा प्रेम कविता लेखौँ, तिमी अक्षर र म भाव बनेर। कविता कविता काँडाहरूका माझको हजारौँ चुम्बनले तरङ्गित बनोस्। कविता काँडाहरूका माझको हजारौँ चुम्बनले तरङ्गित बनोस्। सुन्दरतामाथि हाँसेका शीतका थोपाहरूले आर्द्र बनोस्। जता छोए पनि कोमल स्पर्शले आह्लादित बनोस्। प्रेमको प्रणयले मुग्ध र मधुर मधुर सुवासले रोमाञ्चित बनोस्। त्यही कविता संसारलाई उपहार दिउँ जसले जसलाई युगले सुनोस् युग युगले दोहोऱ्याओस्। त्यही कविता संसारलाई उपहार दिउँ जसलाई युगले सुनोस् युग युगले दोहोऱ्याओस्। एउटै प्रेमका करोडौँ मुटुहरू, एउटै प्रेमका करोडौँ मुटुहरू, एउटै चुम्बनका लाखौँ ओठहरू, हजारौँ फुलहरूमा एउटै गुलाब, सयौँ दिवसहरूमा प्रेम दिवस। एउटै प्रेमका करोडौँ मुटुहरू, एउटै चुम्बनका लाखौँ ओठहरू, हजारौँ फुलहरूमा एउटै गुलाब, सयौँ दिवसहरूमा प्रेम दिवस। ब्रह्माण्डमै मलाई तिमी र तिमीलाई म। प्रिय, नियति फुलाउनु फुल्नु र झर्नु, नियति फुलाउनु फुल्नु र झर्नु, तिमीले र मैले फुलाएको गुलाबले नियतिको उल्लङ्घन गरोस्। तिमीले र मैले फुलाएको गुलाबले नियतिको उल्लङ्घन गरोस् र आफ्नो आलोकमा अगणित युग प्रणयमय बनाओस्। पूर्ण होस् आकाङ्क्षाको यो अनुष्ठान, पूर्ण होस् आकाङ्क्षाको यो अनुष्ठान। सधैँ सधैँ त्यही गुलाब सजाउने तिम्रो हात र सजिने मेरो चुल्ठो बनोस्। सधैँ सधैँ त्यही गुलाब सजाउने तिम्रो हात र सजिने मेरो चुल्ठो बनोस्। धन्यवाद। प्रेमको कन्फेसन्स। तिमीलाई भेटेपछि मलाई जिन्दगीका भूलहरू सच्याउन मन लागेको छ। तिमीलाई भेटेपछि मलाई जिन्दगीका भूलहरू सच्याउन मन लागेको छ। जानेर नजानेर कतिको चित्त दुखाएँ होला। तिमीसम्म पुग्नका लागि देखेर नदेखेर कतिका सपनाहरू कुल्चेर हिँडेँ होला। तिमीलाई पाउनका लागि कतिलाई गुमाएँ होला। आज तिमीलाई भेटेपछि मलाई जिन्दगीका भूलहरू सच्याउन मन लागेको छ। जसरी सच्याउँछ कुनै लेखकले आफ्ना पछिल्ला संस्करणहरूमा आफ्ना कमजोरीहरू, जसरी सच्याउँछ कुनै लेखकले आफ्ना पछिल्ला संस्करणहरूमा आफ्ना कमजोरीहरू, जसरी सच्याउँछ एउटी आमाले आफ्ना नानीका ससाना गल्तीहरू, हो सच्याउन मन लागेको छ मलाई धमिलिँदै गएको जिन्दगीको एउटा पुरानो पृष्ठ। धेरै गरेँ आफ्ना हत्केलाबाट ढङ्ग नपुगेका चुम्बनहरूको साटासाट, धुवाँ कफीको चुस्की र वर्जित स्वर कल्पनाहरूसँग अप्ठ्यारो सपना बोकेर दौडिरहेथे वर्षौँदेखि। आज तिमीलाई भेटेपछि म शिरदेखि पाउसम्म सङ्कोचले भिजेको छु। आज तिमीलाई भेटेपछि म शिरदेखि पाउसम्म सङ्कोचले भिजेको छु र थरथराइरहेका छन् विगतमा आफैले गरेका भूलहरू आफ्ना अघिल्तिर। अब तिमीसँग बाँच्नु छ मलाई, हुनु छ तिम्रो उपस्थितिसँग, रहनु छ तिमीभित्रै जसरी समेटिएकी छौ तिमी ममा। तिम्रो सोचाइको एउटा स्पर्श समाउनलाई मैले आफ्ना सपनाहरू ओछ्याएको छु तिम्रा प्रत्येक पाइलाहरूमा। तिमीले आफ्ना सपनाहरू बाँचिरहेको यो समय आफूले प्रयोग गरिसकेको दिनहरूको पातलो गन्धले मलाई बिथोल्न खोज्छ, तर डराउँदिन म। मैले भेटेको छु हराएको मेरो प्रेमको लय। तिमीलाई भेटेपछि मलाई जिन्दगीका भूलहरू सच्याउन मन लागेको छ। धन्यवाद। कविताको शीर्षक हिउँदको प्रथम बर्सातमा। जिन्दगीको एक मौसम तिमी पारे म वारी, बिचमा बगे थियो आँसुको समुद्र हिउँदको प्रथम बर्सातमा। एक प्रहर रेलवे स्टेसनबाट छुटेको मन त्यहीँ भेटिन्छ कि भने, पर्खदा पर्खदै पात पातमा मेरा आँसुहरू जमे। हरिया पहाडहरू हिम पहाड बने, केवल यादहरूको न्यानो स्पर्श, आतुर आतुर पग्लेर आँखा जताततै जल तरङ्ग हिउँदको प्रथम वर्षातमा। प्रकृतिको सबैभन्दा सुन्दर दिन
हिउँदको प्रथम बरसातमा माटोको रोमाञ्चक सुगन्ध फैलिएको बेला, पातहरू उमङ्गिएर सङ्गीत बजेको बेला, मैले केवल तिमीलाई नै सम्झेँ, मात्र तिमीलाई नै सम्झेँ हिउँदको प्रथम बरसातमा। प्रतीक्षामै वर्षौँ वर्ष हिउँ वर्षियो, बाटै बरफ बन्यो, कथाबाट हुरिएर तिम्रो प्रेम वर्ष्यो कि भन्छु, समय नै बरफ पो बन्यो, सृष्टिको सारा सौन्दर्य प्रकृतिको ओठमा जम्यो, अँगालोको मधोसीमा जवानीको रङ्ग चढ्यो, अङ्ग अङ्ग तरङ्गिएर प्रेम किनारमा अडेस लाग्यो हिउँदको प्रथम बरसातमा। जिन्दगीको एक मौसम तिमी पारी म वारी, बिचमा बगे थियो आँसुको समुद्र हिउँदको प्रथम बरसात। गालीको बरसात र माया हो, रिसाए नि आफ्नोपनमा साँच्चै धेरै माया, मनको मान्छे जहाँ भए नि बस्छ सधैँ छाया, रिस र गालीको अभाव पनि यस्तरी खड्किन्छ कि फिक्का माया त नुन तेल बिनाको तरकारी नै हुन्छ। सायद सायद मलाई मात्र हुन्छ कि तिमीलाई पनि त्यस्तै हुन्छ, सायद सायद मलाई मात्र हुन्छ कि तिमीलाई पनि त्यस्तै हुन्छ, सुटुक्क सोधौँ भन्छु, सुस्तरी त सोधौँ भन्छु कसैलाई, तर अह भित्रभित्रै डर लाग्छ, कतै भित्रभित्रै सम्हालिएको अन्तरकुन्तरमा अँगालिएको मायाको सागरमा ज्वार भाटा चल्छन् कि छालहरू छचल्किन्छन् कि, बरु कहिलेकाहीँ त कसै कसैको रिस र गालीको बरसातमा रोजेर पनि आगो ताप्नुको मजा नै बेग्लै हुन्छ, आगो ताप्नुको मजा नै बेग्लै हुन्छ। ऊ अर्थात् मेरो प्रियतम, बढार्दै वैराग्यताका बादलहरू, तार्दै जन्जिरका जङ्घारहरू, नाग्दै अनकन्टार कुइनेटाहरू, चाल्न सिकाउँछ स्वप्निल पच्चापहरू, ऊ अर्थात् मेरो प्रियतम, ऊ अर्थात् मेरो प्रियतम। छोडी जाँदा परलोक आफ्नै जन्मदाताले, टुक्रिएको मुटु बोकी टोलाइरहेकी टुहुरीमा, लगाइदिँदा आफ्नै आफन्तले तिरस्कारको तिल्लहरी, पन्छ्याइएकी बगरको ढुङ्गामा, आफैले जन्माएकैहरूको बेवास्ता बेपरवाह र बेखबरमा, भरोसाको घुम्टो आशातीत भएकी बेबारिसेमा, मरुभूमिको क्याक्टस झैँ उजाड उदास र निरस मेरो जीवन, थुप्रै पठनका प्रयासका र पर्वतारोहणका सिँढीहरू भत्किएकी गन्तव्यहीन यात्री म, टालटुल पारी पीडाका छिद्रहरू हौसलाको सियोले सिलाइदिन्छ, मनभरि जिजिबिसा भरिदिन्छ, प्रदान गर्छ एक घुड्की श्वास, ओठहरूमा मुस्कानको गुराँस फुलाइदिन्छ, प्रेरणा उत्प्रेरणा अनि साहसको सदबीज छरिरहन्छ, आशाको सिरपोस लगाइदिएर आफ्नै बाटोमा लम्क भन्छ, आफ्नै पखेटाले उड भन्छ, उडेर जुन छुनु भन्छ, ऊ अर्थात् मेरो प्रियतम। हो ऊ मेरा इच्छा आकाङ्क्षा र भावना बुझ्दछ, महासागर झैँ विश्वासको प्रारूप भई उभिन्छ, बिना स्वार्थ प्रेम सद्भाव र सम्मान खन्याउँछ, तिम्रै खुसी गर भन्छ, तिम्रै खुसी गर भन्छ। हो यो ब्रह्माण्डमा एउटा यस्तो मानव आकृति छ, जसलाई म अघात प्रेम गर्छु, त्यो अरू कोही नभएर म भित्रको एउटा हृदय हो, सम्पूर्ण म हुँ, ऊ अर्थात् मेरो प्रियतम, ऊ अर्थात् मेरो प्रियतम।